नाटक नगर्ला खोल यहाँ मैले विस गरिरहेको छु पानी छम्काइदिउँ पानी छम्काइदिउँ तो छ हौ म विस गर्दाखेरि पनि Hi guys, welcome back and it's our birthday today. It's my and my younger sister's birthday. मान्छेहरू छक्क पर्छ कि हाम्रो एउटा दिनमा कसरी बर्थडे भयो भनेर बिकज हाम्रो एजमा डिफरेन्स छ 3 इयर्स डिफरेन्स छ 1995 मा म जन्मे हैन अनि ठीक 3 इयर्स बाद 98 मा यो जन्मे सेम डेटमा 17 डिसेम्बरमा म मेरो आज होल डे मेरो बर्थडेको दिन मैले के गर्यो कहाँ गयो के गर्यो सबै एभ्रिथिङ आई विल सो इच एन्ड एभ्रिथिङ अन दिस भ्लग गाइस आमा आउँदैछ विश गर्नु म यो रेकर्ड गरिराख्छु ल आई वान्ट टु क्याप्चर द मोमेन्ट्स Happy birthday. Thank you. On the hacker band. Happy birthday. ल मैले सरले बुत्तकै जहिले पनि बर्थडे गर्दाखेरि ए माथि पनि एकखेप ढुक्दा हुन्छ त होस् दुःख नहोस् गयो आफ्नो नाम जस्तो एकदम उयो होस् हर इच्छा हर मनोकामना तेरो सक्सेस होस् सोचेका पुरा होस् सो गाइस अब चाहिँ मेरो डे स्टार्ट भयो म जाँदैछु जिम सो हल्का देखाइदिन्छु तपाईँहरूलाई I'm heading towards gym and it's just 5 to 6 minutes away from my home. I'm already late today. 7:30 बजी पुग्नु थियो तर म आज 8 बजीसक्यो पुगेको छैन हाम्रो जिमको नाम हो विशाल फिटनेस सो म ढिलो भयो आज हाम्रो दादा जसले चाहिँ हामीलाई ट्रेन गराउनुहुन्छ इज के नर्थ इस्टको च्याम्पियनसिप जित्नु भएको है 2019 मा एन्ड जयगाउँलाई प्राउड पनि गर्नुभएको छ सो हि इज आवर ट्रेनर अनि ऊ चाहिँ मेरो जिम पार्टनर साथी अनुज ऊ भाइ त्यही हाम्रो जिम सानो छ चिटिक्कै परेको मजाको सबैजना गइसकेको रहेछ सो दिस इज मी अब चाहिँ म स्टार्ट गर्छु दादा अलिक केही भन्नु न फिटनेसको टिप्स दिनु न मेरो भ्युवर्सहरूलाई तपाईँले सोच्दाखेरि अब ठुलो छ तर मलाई सानो बताउँछ फिटनेस इज चाहिँ अब यस्तो लाइफस्टाइल नि तिमी कसरी बस्छौ है अहिलेको जमानामा चाहिँ कस्तो छ भने दे वर्क टु मच तर फिट छैन हो तर के गर्छ भने अहिले यु निड टु स्टे फिट है इफ यु आर फिट इफ यु आर हेल्दी यु क्यान डु एनिथिङ है सो मेरो यति नै सल्लाह छ कि हेल्दी मात्रै होइन यु सुड स्टे फिट ओके थ्याङ्क यू दादा ऊ यहाँ छ ऊ मेरो भाइ बिग्गेल ह्याप्पी बर्थडे टु यु ल के भएको विशाल उसको चाहिँ हो जिम ऊ चाहिँ हो ओनर ह्याप्पी ल के हो के घरमा लिएर आउँछ लिएको नाना घामको जस्तो बनाइदिएन Where's the candle? आयो Happy birthday. थ्याङ्क यू It's okay. Come on. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Nina. मलाई पनि बनाइदिएको म खाँदैन त्यही नै हुँदैन थ्याङ्क यू Yo guys. Happy birthday. थ्याङ्क यू ल त्यो भाइ गयो त आउन ल निकेल नजानु ल गायब होला केक लगाउनु लगाउनु पर्यो नेक्स्ट टाइम
ह्यापी बर्थडे थ्याङ्क यू फोटो खिच्न 1 2 मजाको आयो गाइस अब चाहिँ मेरो जिम खत्तम भयो सो म घर जाँदैछु भाइसँग हो त्यसको भाइ हो मैले सोचेको थिएन दादा उनीहरू सबैजना मिलेर यस्तो गर्छ भनेर सो थ्याङ्क यू सो मच गाइस अब घर पुगेर म अलिक आफ्नो डाइटहरू खान्छु ब्रेकफास्टहरू गर्छु त्यहाँदेखि म मार्केट जान्छु मासुहरू ल्याउनु होइन सो भेटौँला त्यतिखेर गाइस बल्ल बल्ल मेरो काम साम खत्तम भयो है सो अब म मेरो बहिनीसँग चिकनहरू जाँदैछु मार्केट सुपर मार्केट जाँदैछु सो गाइस म चाहिँ यहाँ मासु ल्याउन आएको मेरो लाइक डेलीको मासु यतै पाउँछ मलाई चिकन ब्रेस्ट चाहिन्छ जहिले पनि होइन सो यो दादाले राम्ररी दिनुहुन्छ यो बाउको दोकान हो हेरिराख्नुहोस् राम्रो राम्रो दामी मासु दिन्छ उनीहरूले मासुमा चाहिँ सफा गरेर दिन्छ हो अनि यहाँ चाहिँ माछा दोकान छ यहाँनिर चाहिँ यो यताको अङ्कलले मलाई भिडियो गरिदिनु भनेर बोलाएको थियो त्यो अङ्कलै छैन रहेछ हो सो म हल्का यो माछा दोकान देखाइदिन्छु इधर का अंकल कहाँ है मुझे बोला था वीडियो करने के लिए तो आज मैं आया तो वो नहीं है कौन सा माछा मिलता है कतला है रूई है चिप्पी है पंकास है और लोकल है यो मात्रै होइन यहाँ सबै छ चिकन दोकानहरू होइन लाइक यतानिर चाहिँ सबै चिकनकै उयो छ के भन्छ एउटा जग्गा यही हाम्रो जग्गाको सुपर मार्केटको सानो बडे मिट सपहरू खसीको मासु चाहिँ यता पाउँदैन खसीको मासु यता पाउँछ अब चाहिँ हामी घर जान्छ है नपक्रेको सो गाइस अहिले चाहिँ सरप्राइज मेरो साथीहरू आएछ हो वैशाली ह्यापी बर्थडे भन्दैन मैले मस्के हेर्न यो यत्तिकै हालिदिन्छु यो ग्रेसी ह्यापी बर्थडे टु निमा हामी चाहिँ पानीमा गर्छौँ चियर्स मार्था ह्यापी बर्थडे निमा बेस्ट फ्रेन्ड सबैजना मेरो बेस्ट फ्रेन्ड हो सानोको मार्ताको भन्दा हामी सानोको बेस्ट फ्रेन्ड अरे सबैजना हो म पुरा खुसी छु आज किनकि मलाई थाहै थिएन यिनीहरू आउँछ भनेर म तर रुन्दिनँ एक्स्ट्रा हाल अरे म यस्तो के अरे प्लान गरेकोहरू हाल्दिनँ नि त म डाइरेक्ट हालिदिन्छु एकदम अथेन्टिक है यिनीहरूले चाहिँ उयो केक लिएर आएको रहेछ अब केकहरू कटिङ हुन्छ होला होइन अभियसली तिमी बुढी भएको हामी हामी चाहिँ यता उता भएर घर मान्छे आएको भनेर यता आइपुग्यो हो अनि यहाँ चाहिँ हिरोनीको सेल्फी हुँदैछ हिरोनीको हाम्रो को छ हेर न आई मिस यु वी मिस यु मलाई भनेर मेरो ब्लग गरे भनेर भ्लग गर्नु त्यस्तो पनि हुन्छ कहीँ थ्याङ्क यू अनि म लगाउँछु ल यो अब टु गुड पकाउँछु म त काट्नै पर्छ आज चिट डे हो उसको गरिदिनु पर्यो किनकि अलिअलि भने खाँदैछु होइन त हल्का हल्का खानु कस्तो मजाको आएको नि कलरले लु छिटो कमन ह्याप्पी द बर्थडे गरिहाल्नुपर्छ भन्ने लगाइदेऊ न यसले त आजको दिनमा
डराएर के चाहिँ म्याच चाहिँ हामी युनिक गर्छौँ नि त लु त्यहाँ तर्छ नि आफ्नो भिडियो हेर्नु ल भरे Happy birthday to you. Happy birthday to you. Happy birthday dear Nima Kusum. Happy birthday to you. काटे काटे गरेको हेर्न खिलाइ एक अर्कालाई फर्स्ट झगडा परेको त यो मैले कन्ट्रोल गरेर कम्ती खाएँ अब सेकेन्डदेखि त अब के हो अब दिनभरि यस्तै हुन्छ थ्याङ्क यू सो मच मेरो साथीहरू मेरो चाइल्डहुड फ्रेन्ड्सहरू आयो होइन मलाई धेरै धेरै खुसी लाग्यो मलाई यस्तो भन्नु एक्सप्रेस गर्नु आउँदैन तर तिम्रो अन्नले बयान गरिरहेको छ नि त अब लिपा पोते स्टार्ट भयो जुगा पलाएर छिप्पेको जुगा रहेछ कि त्यही भएर यसले धार लगाइदिएको आज यसले अपुलिस दामी गर्दो रहेछ मार्तलजी कि नगरी पनि दामी गर्छ त अन्त पैसा बच्चेतिर पार्लर जानु परेन कहाँ सिकिस् तैँले गरेको त्यो उयसमा कि अन्त होस्टेलमा पनि भएको त्यो सेप बनाउनु त आउँदैन जस्ट न्यू ग्रोथ मात्रै सो गाइस अब चाहिँ यिनीहरू हिँड्नु आँटेको जानु आँटेको त्यो मेकअप चाहिँ मलाई उसले गरिदिएको हो वैशालीले हाम्रो हिरोइनले मजाको न्यू टाइपको स्मोकी आइज बनाइदियो भनेको कि दामी थ्याङ्क यू सो मच गाइस मोस्ट वेलकम सी यू सुन गॉड ब्लेस यू लभ यू आशीर्वाद लाओस् देवी तिमीलाई ओके बाय So my sisters had also vlogged a bit when they were decorating for us, and I got these clips after the birthday party. Season color no lavender, so we decided to go with this theme, lavender, lilac and white. अब यो चाहिँ WIP हुँदैछ, work in progress हुँदैछ. This is how our decoration turned out, so let's wait for them. This is the cake. ह्याप्पी बर्थडे सृजन कुसुम दुईटा केक मागिरहेको थियो एउटा अलग अलग काट्ने भनेर तर हामीले दुईटा केक किनेन आउट अफ बजेट भएर सो ओन्ली वान केक अन्त पेस्ट्री टेल्सले जबबाट हामीले केक अर्डर गरेको उनीहरूले यस्तो फ्रीबिज पठाइछ चकलेट्स देयर वाज वान मोर वी एडेड द्याट इन द केक Hi guys, finally I am ready for the surprise. मेरो बहिनीहरूले सरप्राइज प्लान गरेको रहेछ हो हाम्रो उतापट्टिको रुममा बिहानदेखि डेकोरेसनहरू चलिरहेको रहेछ होइन आफ्टरनुनदेखि सो मलाई थाहै थिएन लाइक अघि भर्खरतिर मलाई अलिक थाहा पायो कि यिनीहरू बोलेकोहरू सुन्यो त्यहाँदेखि खास खास खुसखुस त्यहाँदेखि तर पनि त्यो जग्गामा मलाई जानु दिएको छैन लाइक मलाई र मेरो बहिनी कुसुमले ला मेरो मेकअप गयो भने बिस्तारै गर बिस्तारै हाउडा हल्का देख्दैछ ए यिनीहरू हिँडेको हेर
के भन्नु आई एम स्पिचलेस अझै सरप्राइज छैन यो चाहिँ काटेर I have turned 25. Oh, you're not the guy. And she is 22. Not that one, 22. Yes. Wow, natural. Nikki dile ल्याइदिएको Nikki dile Thank you, Nikki. This is my long lost friend. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Junjun. Happy birthday to you, dear Kusu. Happy birthday to us. यो 22 र 25 पक्रेर फोटो खिच्नु ल अघि के भयो So guys, हामीले सरप्राइज भयो साच्चीको नै के हुन्छ रे ट्रेजर हन्ट अब यिनीहरूले हामीलाई के ल्याइदिएको छ हो आई एम सो एक्साइटेड अझै यो चिज छ तपाईहरुको लागि सामान आफै डिकोड गरेर आफै पाउँछ ल आफै डिकोड गरेर कसले कसलाई भन्दैन मेरो बुद्धि त त्यस्तो चल्दैन बुझ्न भने पाइन्छ भने A space where your journey started, right? घरमै टोइलेटहरु ऊपर एक कुसुम पछि हिँड्न पर्दैन हैन लुगा राखे के तिमीहरुले बेडमुनि यताबाट स्टार्ट भएको थियो के जर्नी भन्न न अन्त अर्को हेर्ने पहिला यो हेरिहाल्छु यो त जान्दैन कि छतमै छ अब मैले चाहिँ पायो तलको रुममा ब्लग गर्थ्यो अन्त यो चाहिँ अहिले स्टोर रुम भएको छ सो खोइ हाम्रोबाट चाहिँ अझै अर्को हिन्ट हो फर्स्ट के ल्याउँथ्यो अहिले अनबक्स यो हामीले
दिएको आमाको माया एन्ड के हो मेहनत अनि आप्पाको सपोर्ट के हो को फल छपमा चलो अब मेहनत र आप्पाको सपोर्टको फल त यही हो किनकि यहाँ पुरै डल्लै बगान बनाएको छ हाम्रो आमा आप्पाले साग पौधाहरू रोपेर खै यता देखा त यता अब उयो कसले हालेको अम्बो मलाई घोचेले त्यो पत्ताले अम्म दुधौरा अम्बो कसले के दिएको आई एम सो मच छक्क परिङ हौ मैले कस्तै मेरो गिफ्टबाट त झन् तेरो खोलिस सँगै खोल्नु पर्थ्यो नि म पहिला सिमुको बर्थडे सिमुको गिफ्ट हेर्छु के मन पराउँथ्यो हामीले सबैजना Amazonबाट मगाएको रहेछ Daddy, you only pay when you stop crying अरे वाह डायरी खोजेको लेख्नु लागि कसले पठाएको पहिला ओपनिङ एन्ड देन यु लन्च हैन आइछ भनेको किन यस्तो राम्रो छैन दामी छ त्यही त म छक्कै पर्यो तपाईँको छैन नि अन्त त्यो मलाई याद यस्तो सोच यसको जुत्ता थिएन यस्तो निसिबो अनि जुत्ता Thank you to all of you. I love you all. यतिको मान्छे छ Okay. ओ अब डिकी दिदीले दिएको ब्लेन्डर यो चाहिँ मलाई झन् चाहिरहेको थियो थ्याङ्क यू सो मच दिएको यो चाहिँ ऊ चाहिँ मेरो यस्तो साथी हो कि भेट्यो भने ट्याप्पै हुने हो भेटेन भने चाहिँ 5-6 महिना हराउँछ त्यस्तो खालको साथी हो हामी दुईजना चाहिँ तर भेट्यो भने चाहिँ आन्दोलन गाँसो लाग्यो सब उयो हुन्छ कोही चाहिँदैन अब अझै यो चाहिँ मलाई मेरो प्यारो माया दिदी ऊ माया दिदी दिनुभएको मैले फर्स्ट टाइम यति साह्रो गिफ्ट पाएको पाउँथ्यो तर यति साह्रो पाउँदैन वाह ओ माय गॉड नभएको सामानहरू पाउँछ I love it. Thank you so much तिमीहरू सबैलाई कुमारी सिमु पेमु भेटी माया दिदी कुसुम टिक्की सबजना टुल्लुलाई भिडियो कल लगाउनु तेरो फोनबाट लगा त यो चाहिँ मैले कुसुमको लागि गिफ्ट हिजो नै गएर किनेको थियो त्यसले थपेछ कि आफै छामेर हेरेर त्यसले मलाई भन्दै थियो बोतल चाहिँ किन ल्याएको मान्छेको बोतल लिएर आएछ किन ल्याएको भनेको यसले चाहिँ मलाई अस्ति नै सिलगढीमा त्यो के अरे ट्युब टप किनिदिएको थियो भर्बटोरियनबाट त्यही हो त्यसकोबाट गिफ्ट अन्त यो चाहिँ मेरोबाट गिफ्ट हो अब अहिले त यति नै छ बहिनी म यति साह्रो सक्सेसफुल भएको छुइनँ होइन यतिमै जुगाड गरेर भने मैले दियो अब हेरौँ ल आशा गर्छु पछाडि उन्नति गऱ्यो भने मजाले फेरि मलाई हिजो थपिसकेको बोतल हो भनेर तर के भन्छ भोलि अन्त पर्सिदेखि चाहिँ आफै बोकेर जाने जिम त्यस्तै भन्दा तँ भोलि त्यहाँदेखि आफै बोक्नु लागि मलाई दिएको यो बोतल होइन किन त्यस्तो गर्नु यो त अब तेरो त्यो बिजनेसको लागि बिलहरू लेख्छ त्यही भएर अब अर्डर कन्फर्म भएकोहरू चाहिँ लेख होइन म त अब सामानहरू राख्छु गिफ्टहरू भोलि आजकल मैले सामान चाहिँ सामान बजेको एरिङ खै भनेर सोध्ल एकखेप सबैजना
होइन म साँच्चीको पक्का समाउँछु रातिको नजारा यहाँ हाम्रो सबै सेलिब्रेसनहरू खत्तम भयो खानासाना खायो ड्याम कि ड्याम भयो हामी सबैजना हो त्यहाँनिर हामीले डिसाइड गरेको थियो कि सबैजना मिलेर सुत्ने भनेर सो यो रुम त खाली नै हो होइन अन्त सो यहाँनिर हामीले ओछ्यानहरू लगाएर दुईजना निब्बी चाहिँ मन्दिरमै सुत्यो यहाँ नआटेर निब्बी अब चाहिँ हामी यहाँनिर गफ टप गर्ने हो गफ टप गर्ने अन्त यतिकै विथ दिस I will end my birthday vlog, our birthday vlog. So I hope you enjoyed this video, and if you haven't subscribed yet, then do subscribe and click the bell icon. एउटा सब्सक्राइब भनिदिनु त भनिदिनु न बिहारको बोतल लु बाई भन्नु सबैजना बाई भन्नु पद्विनीले पाले पद्विनीले तपाईँहरूको निमा लामा तपाईँहरूको त्यो राम्रो इन्स्टाग्राममा राम्रो देख्नु देखाएर यस्तो पादिरहेछ बिहान बिहान खान्छ अन्डाको रानी त्यसको माथि हाल्छ चाट मसला खाँदाखेरि कस्तो गनाउँछ भोकले के भन्छ बसेको कस्तो त्यस्तो भन्छ बसिएको धेरै तर भगवान् कस्तो साँच्चीको जान्दै रहेछ उठेर